18 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो एमएलएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो भिटेन पनि आफूलाई ऱ्याप हान्ने खुच्चेमा बाल दिएन दुखी मलाई कसैले पुछेन दुःख पुग्न खोज्छु गइदिन्थ्यो पुछेर अति भयो अब हान्नु पर्ला खुचेर आज शब्दले गर्दा मेरो हातमा फर्कियो धेरै बोल्न थियो तर मेरो घाँटीमै अड्कियो दियो मलाई घाउ छ दुखिसक्यो टाउको गीत रेकर्डिङ गर्नलाई पैसा छोरे बाउको सोचको खाल्टो मेरो एकदमै गहिरो कोहीले काहीँ जान्छ दिमागमा पहिरो कति भयो वा कति धेरै सही हो मलाई मुखार्ने मुजी पाके पनि हो जेसुकै भन अनि जामलाई झुकेर शिर ठाडो पार्न सिकेको छु हिँड्दिन झुकेर लुकेर बस्दिन दौडिन्छु म त उठेर मुटु चिया पार्दिन्छु मेरो शब्दले छुटेर तँलाई इज्जत फस्दैन खाएर आइज पाठक दुखीलाई माया गर्छु सर्तीलाई हुन्छु घातक मलाई मन पर्दैन स्ल्याक नदेखा धेरै नाटक म लुते भए पनि गीतमा छ धेरै ताकत यो फपको डटमा फोकटमा कसैले लैजाँदैन जान सक्दिन माथि किनकि मसँग पैसा छैन यस्तो पारा देख्दा हराउँछ जोस होस् यहाँनिर फेमस हुन पैसा अनि चाहिन्छ सोर्स होस् किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन यिनै गन्तव्यमा अहिलेसम्म लक्ष्य भेटा छैन हार खाँदिन म सिर्निउरे जाँदिन म शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म यहाँ हाँस्नलाई एकचोटि रुनै पर्छ भन्छ सबैले ठिस ऱ्यापर भन्न पागल हुनै पर्छ यस्तो छ ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ नाचाउन छारोसँग सम्बन्ध जोडिदिन्छ भेटाए केटी सिम्पलदेखि पङ्कीसम्म लाउरेको जस्तै छ मेरो पनि नौटङ्की छम्मा मनमा भएको कुराहरू सबै सुनाउँछु